प्रार्थना गर्न प्रभु हामीले कसरी प्रार्थना गर्नुपर्ने भनेर चाहिँ उनीहरूले के गरे, प्रभु येशूलाई चाहिँ सोद्धाखेरि प्रभुले प्रार्थना गर्न सिकाउनु भयो। आज तपाईँ र मैले गर्ने प्रार्थनाहरू कस्तो प्रार्थना गर्दैछौँ, तपाईँ र म कस्तो प्रकारको प्रार्थना, प्रभुले मण्डलीले कसरी प्रार्थना गर्नुपर्छ अथवा यस पृथ्वीमा प्रार्थना गर्ने मण्डलीहरू चाहिँ कस्तो हुनुपर्छ भनेर प्रभुको दृष्टिकोणबाट आज हामी हेरौँ। हामीले त आफ्नो दृष्टिकोण बनाएको छौँ, त्यो दृष्टिकोणलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, हटाउनुपर्छ र प्रभु यीशुको दृष्टिकोणलाई चाहिँ, प्रार्थनाको दृष्टिकोणलाई चाहिँ तपाईँ र मेरो जीवनमा आउनु दिनुपर्छ। प्रभु यीशुले जसरी हामीले प्रार्थना गरोस् भन्ने चाहना छ, त्यसरी प्रार्थना गर्दा मात्र हाम्रो जीवनमा के आउँछ, परमेश्वरबाटको प्रार्थना आउँछ। हामीले गरेका सबै प्रार्थनाहरूको उत्तर आउँदैन। जुन प्रार्थनाहरू चाहिँ प्रभु यीशुले राख्नु भएको मान्यता अनुसार हामीले गरेका छैनौँ भने ती प्रार्थनाहरूको उत्तर आउँदैन अवश्यले पनि। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो, प्रार्थना गर्न सिकाउनु भयो। अनि मत्तीको पुस्तक 6 अध्यायको 9, 10, 11, 12, 13, 14, 13 पदमा हेऱ्यौँ भने प्रभु यीशुले सिकाउनु भएको प्रार्थनाको विषयमा हामी पाउँछौँ। यहाँनिर यसरी प्रभु यीशुले भन्नुहुन्छ 9 पदमा, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन भनेर यहाँनिर प्रभुले सिकाउनु भयो। प्रभु येशूले सिकाउनु भएको प्रार्थनाभित्र चाहिँ, प्रभु येशूले सिकाउनु भएको प्रार्थनाभित्र चाहिँ हाम्रो क्रिस्चियन जीवन त्यहाँनिर के भएको छ, क्रिस्चियन जीवनमा हामीले गर्नुपर्ने प्रार्थनाको विषयमा त्यहाँनिर लेखिएको छ। हामीले जिउनु पर्ने, हामी खडा हुनुपर्ने ठाउँ प्रभु यीशुले देखाउनु भएको छ। त्यहाँनिर उहाँको वचनले तपाईँ र मलाई यो कुराहरू बताउनुहुन्छ, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। पहिलो कुरा चाहिँ हामीले प्रार्थना गर्नुभन्दा अगाडि हामी कसलाई प्रार्थना गर्दैछौँ, तपाईँ र म निश्चित हुनुपर्छ। मैले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हे हाम्रो पिता भनेर यहाँ प्रभु यीशुले भन्नुभएको छ। अनि प्रभु यीशु निश्चित हुनुहुन्थ्यो कि स्वर्गमा मेरो पिता हुनुहुन्छ अनि उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ। आज तपाईँ र म जब प्रार्थना गर्छौँ, तपाईँ र मैले सबैभन्दा पहिलो कुरा चाहिँ मेरो पिता हुनुहुन्छ, पितालाई सम्बोधन गर्ने प्रार्थना होइन। प्रभु यीशुलाई, परमेश्वर पितालाई आज हामीले आफ्नो पिता बनाउनु पर्छ, आफ्नो पिता हामीले बनाउनु पर्छ। किनभने उहाँको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ कि आज हामीले चाहिँ धर्मपुत्र हुने आत्मा पाएको छौँ। अनि यस कारणले गर्दा हामीले भन्छौँ, अब्बा पिता, हामीलाई चाहिँ धर्मपुत्र हुने आत्मा दिनुभएको छ। हामीले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ हामी पिता भनेर पुकारा गर्छौँ, पिता भनेर के गर्छौँ, उहाँलाई सम्बोधन गर्छौँ। पिता भन्ने शब्द एकदमै के छ, बृहत छ, ठुलो छ। अनि बाइबलले हामीलाई बताउँछ उहाँ चाहिँ हाम्रो बाबु, हाम्रो पिता हुनुहुन्छ, आत्माको पिता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँले जब प्रार्थना गर्नुहुन्छ कि मेरो पितालाई म प्रार्थना गर्दैछु, जसरी पावलले एफिसीको पत्र 3 अध्यायको 14 र 15 पदमा भन्दछ, त्यहाँनिर पावलले भन्छ, के भन्छ भन्दाखेरि चाहिँ म सबै प्रार्थनामा, होइन, पावलले भन्छ कि मेरो पिताको सामुने म आफ्नो घुँडा टेक्दछु। पावलले पनि प्रार्थना गर्दा पितालाई सम्बोधन गर्नुभएको छ। जब तपाईँ र म प्रार्थना गर्छौँ यस पृथ्वीमा भने पहिलो कुरा चाहिँ, फर्स्ट कुरा चाहिँ हाम्रो पितालाई हामीले के गर्नुपर्छ, हाम्रो पितालाई चाहिँ हाम्रो सम्बन्ध हाम्रो पितासँग हुनुपर्छ। तपाईँले हे हाम्रो पिता भनेर भन्नुपर्छ भनेको होइन, त्यसको मतलब तपाईँ के भन्दै हुनुहुन्छ त्यो कुरालाई बुझ्नुपर्छ। हामीले तपाईँ र म जे कुरा भन्दैछौँ, के तपाईँ र मैले साँच्ची नै हाम्रो पितालाई के गर्दैछौँ, उहाँलाई हामीले हाम्रो पिता बनाएको छौँ त हाम्रो जीवनमा। हामी चाहिँ प्रभुको घरानाको सदस्यहरू भएका छौँ, हामी चाहिँ उहाँको परिवारको सदस्य भएका छौँ।
हामी चाहिँ प्रभुबाट जन्मिएका छौँ अनि हामीले त्यो हक अनि धर्मपुत्र हुने आत्मा पाएको छौँ, जसले चाहिँ हाम्रो पिता भनेर हामी सम्बोधन गर्न सक्छौँ। पवित्र आत्मा तपाईँ र मलाई दिएको छ अनि पवित्र आत्माले हामी भित्र गवाई दिनुहुन्छ कि हामी चाहिँ परमेश्वरको सन्तान हो। हाम्रो चाहिँ बाबु चाहिँ पिता हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ। हामी भित्र भएको पवित्र आत्माले चाहिँ हामीलाई भित्र गवाई दिन्छ कि हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ। हालेलुया। हामी परमेश्वरको सन्तान हौ भने उहाँ हाम्रो बाबु हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। अनि जब तपाईँ र म भित्रबाट के गर्छौँ, हाम्रो पितासँगको सम्बन्धद्वारा जब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, बाइबलले बताउँछ प्रार्थना गर्नुभन्दा सबैभन्दा अगाडि चाहिँ पितालाई के गर, सम्बोधन गर, पितालाई के गर, एड्रेस गर। प्रभु यीशुले सिकाउँदै हुनुहुन्छ। अनि आजको दिनमा नि पितासँग गरिएको प्रार्थनाहरू चाहिँ आज परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ, पवित्र आत्माले उत्तर दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा हामी यस पृथ्वीमा के छैनौँ, यस पृथ्वीमा हामी एक्लै छैनौँ। हामी परमेश्वरको घरानाको सदस्य भएका छौँ। हामी परमेश्वरको घरानाको सदस्य भएका छौँ। हाम्रो आत्मिक पिता हुनुहुन्छ अनि हाम्रो आत्माले पनि हाम्रो आत्माभित्र गवाई दिनुहुन्छ कि हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ। त्यस कारणले गर्दाखेरि आज हामीले प्रार्थना गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ स्वर्गमा बस्नुहुने पितालाई हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, बाइबलले बताउँछ घरमा भएको बाबुले, होइन, घरमा भएको बुवाले आफ्नो छोराछोरीहरूलाई माछा माग्दा कहिले पनि साथ दिँदैन, होइन। बुवा आज म अन्डा खान्छु भन्दाखेरि बिच्छी दिँदैन। रोटी माग्दा ढुङ्गा दिँदैन। एउटा घरको बाबुले, होइन, घरको पिताले के गर्छ, आफ्नो छोराछोरीलाई असल कुराहरू दिन जान्दछ। भने परमेश्वरको वचनले भन्छ स्वर्गमा बस्नुहुने पिताले तिमीहरूलाई मान्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ, कति बढ्ता गरेर हामीलाई चाहिने थोकहरू दिनुहुन्छ। उहाँले परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर बताउनुहुन्छ कि आजको दिनमा हामीले हाम्रो पितालाई सम्बोधन गर्नुपर्छ। हाम्रो पितासँगको हाम्रो सम्बोधन छ। अनि त जब तपाईँ र म घोडा टेक्छौँ भने हाम्रो चाहिँ पिता हुनुहुन्छ, म पिताको सामुने घोडा टेक्दैछु, होइन, म प्रभुको सामुने घोडा टेक्दैछु भनेर तपाईँ र म के हुनुपर्छ, निश्चित हुनुपर्छ। जब तपाईँ र म निश्चित हुन्छौँ अनि हाम्रो प्रार्थना के हुन्छ, निश्चित हुन्छ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर यी कुराहरू बताउँछ। र दोस्रो नम्बरमा के भन्छ, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। र हामीले प्रार्थना गर्नुपर्ने चाहिँ प्रभुको राज्य आओस् भनेर प्रार्थना गर्नुपर्ने रहेछ। प्रभुको राज्य आउँदाखेरि चाहिँ तपाईँ र मेरो उन्नति पनि त्यो राज्यभित्र लुकेको छ। प्रभुको राज्यभित्र चाहिँ तपाईँ र मेरो जीवनको उन्नति लुकेको छ। परमेश्वरको वचनले बताउनुहुन्छ कि तपाईँको राज्य आओस्। अर्को कुरा बाइबलले भन्छ तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आजको दिनमा तपाईँ र मैले चाहिँ प्रभुको राज्यको लागि प्रार्थना गर्नुपर्ने रहेछ। पहिलो कुरा हामीले एड्रेसको लागि गर्दैछौँ। जब घुँडा टेक्दैछौँ, मेरो पिता हुनुहुन्छ, म पितालाई प्रार्थना गर्दैछु अनि मेरो प्रार्थना पिताले सुन्नुहुन्छ। अनि म मेरो पितालाई यसरी प्रार्थना गर्दैछु, पिता तपाईँको राज्य चाहिँ यस पृथ्वीमा आओस्। पिताको इच्छा चाहिँ यस पृथ्वीमा राज्य आओस्, होइन, स्वर्गमा जस्तो इच्छा छ त्यस्तो यस पृथ्वीमा पुरा होस्। अब तपाईँलाई म यो यहाँनिर बताउन चाहन्छु, बाइबलमा दुईवटा राज्यको विषयमा बताइएको छ। तपाईँले पढ्दै जानुहुन्छ भने स्वर्गको राज्य भनेर काहीँ ठाउँमा लेखिएको छ भने अर्को ठाउँमा चाहिँ परमेश्वरको राज्य भनेर लेखिएको छ। तपाईँहरूमा यहाँनिर झुकिनु हुँदैन। स्वर्गको राज्य भनेको चाहिँ मण्डलीभित्र परमेश्वरले स्वर्गको राज्य दिनुभएको छ। परमेश्वरको राज्य चाहिँ तपाईँ र म भित्र छ। तर स्वर्गको राज्य भनेर बाइबलमा लेखिएको ठाउँ चाहिँ त्यो स्वर्गमा हुने राज्यको विषयमा लेखिएको हो। स्वर्गमा हुने राज्यको विषयमा लेखिएको छ भने परमेश्वरको राज्य चाहिँ अदृश्य रूपमा जब तपाईँ र म ख्रीष्ट यीशुमा के भएको छ, नयाँ गरी जन्मिएका छौँ,
हामी परमेश्वरको राज्यभित्र प्रवेश गरेका छौँ। हामी परमेश्वरको राज्यभित्र प्रवेश गरेका छौँ। म तपाईँलाई बताउन चाहन्छु, यस पृथ्वीमा तपाईँ र म रहुन्जेल छहुन्जेल हामी चाहिँ परमेश्वरको राज्यभित्र छौँ। स्वर्गको राज्यमा त हामी यस पृथ्वीमा हाम्रो काम पुरा गरिसकेपछि स्वर्गको राज्यमा त अन्त्य अनन्तताको राज्य छ। त्यहाँनिर बाइबलमा दुईवटा राज्यको विषयमा बताएको छ, स्वर्गको राज्यको विषयमा अनि परमेश्वरको राज्यको विषयमा। जब जब तपाईँले बाइबलमा पढ्नुहुन्छ परमेश्वरको राज्य भनेर तपाईँले पढ्नुहुन्छ भने त्यो चाहिँ यस पृथ्वीमा हुँदाको कुरा गरिएको हो। जब जब स्वर्गको राज्यको विषयमा कुरा गर्छ त्यो चाहिँ अनन्त उद्धार पाएर हामी स्वर्गमा प्रवेश गरे पछाडि त्यहाँ जिउने राज्यको विषयमा कुरा गरिएको छ। तर यहाँनिर प्रभुले भन्नुभयो, येशूले सिकाउनु भयो कि हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्। अरे परमेश्वरको राज्य चाहिँ पृथ्वीमा आओस्। प्रभुको राज्य तपाईँ र मेरो जीवनमा आओस् भनेर प्रभु यीशुले प्रार्थना गर्न सिकाउनु भयो। मण्डलीहरू, आजको दिनमा तपाईँ र म परमेश्वरको राज्यभित्र छौँ। बाइबलले बताउँछ परमेश्वरको राज्य चाहिँ देखिने गरी आउँदैन। परमेश्वरको राज्य तपाईँ र मेरो बिचमा छ। परमेश्वरको राज्य चाहिँ आत्मिक रूपमा तपाईँ र म भित्र आएको छ। तपाईँ र मेरो हृदय भित्र छ, आत्मा भित्र छ। जहाँ तपाईँ र म भेला हुन्छौँ त्यहाँनिर परमेश्वरको राज्य छ। प्रभु येशू चाहिँ त्यो ठाउँमा आउनुहुन्छ हाम्रो जीवनमा। आजको दिनमा तपाईँलाई म बताउन चाहन्छु मण्डली, आज परमेश्वरको राज्यलाई तपाईँ र मैले बुझ्नुपर्छ। धेरैचोटि हामी परमेश्वरको राज्यलाई नबुझेको कारणले गर्दाखेरि आजको दिनमा हामीले कसरी प्रार्थना गर्दैछौँ। पहिलोचोटि जब हामी घोडामा बस्छौँ परमेश्वरको राज्य पृथ्वीमा आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अब परमेश्वरको राज्य भनेको के हो, होइन? परमेश्वरको राज्यको विषयमा म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। तपाईँ र मैले हेर्न सक्छौँ लुकाको पुस्तक 17 अध्यायको 20 र 21 पद हामी पढ्नेछौँ। लुकाको पुस्तक 17 अध्यायको 20 र 21 पद म तपाईँको बिचमा पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फारिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त तिमी मानिसहरूले भन्नेछ हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। परमेश्वरको वचनले हामीलाई यहाँनिर बताउँदै हुनुहुन्छ, होइन? फेरि म पढ्न चाहन्छु। परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। उहाँले भन्नुभयो परमेश्वरको राज्य तिमीहरूको बिचमा छ। आजको दिनमा हामी परमेश्वरको राज्यभित्र बसेका छौँ। हामी परमेश्वरको राज्यभित्र बसेका छौँ। अब मण्डली, तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरको राज्यभित्र छौँ भने चाहिँ आज तपाईँ र मैले राज्य गर्नुपर्ने कुराहरू छ। आज मण्डलीलाई परमेश्वरले चाहिँ राज्यभित्र चाहिँ अधिकार गर्नको निम्ति चुन्नु भएको छ। परमेश्वरको राज्यभित्र चाहिँ तपाईँ र मलाई प्रभुले चाहिँ फल्न फुल्न वृद्धि हुनको निम्ति राख्नु भएको छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा उहाँको राज्य ल्याउन चाहनुहुन्छ। आजको दिनमा जसले येशू ख्रीष्टलाई विश्वास गरिसकेको छ ती मानिसहरू अलरेडी परमेश्वरको राज्यभित्र पसिसकेको छ। तर दुःख लाग्दो कुरा, परमेश्वरको राज्यमा पसेर पनि परमेश्वरको वचन अनुसार उहाँको राज्यमा खडा हुन सकेको छैन। परमेश्वरको राज्यमा चाहिँ, प्रभुको राज्यमा चाहिँ फल फलाउन सकेको छैन। प्रभुको राज्यमा चाहिँ पूर्ण रूपमा उनीहरूको हृदयमा आइसकेको छैन। परमेश्वरको राज्यमा चाहिँ परिपक्व नबनेको कारणले गर्दाखेरि आज परमेश्वरको राज्यमा हामी खडा हुन सकेको छैनौँ।
बाइबलले बताउनुहुन्छ परमेश्वरको राज्य चाहिँ हामी भित्र आइसकेको छ। हामी भित्र परमेश्वरको राज्य आत्मिक रूपमा आइसकेको छ। त्यसकारणले गर्दाखेरि त दुष्ट आत्मा लागेको मानिसहरूलाई प्रार्थना गर्दा त्यो निस्केर जान्छ, किनभने परमेश्वरको राज्य तपाईँ र मसँग छ। तपाईँ र मैले गरेका प्रार्थनाले बिमारीहरू निको हुन्छ, किन भन्दाखेरि परमेश्वरको राज्य तपाईँ र मसँग छ। यो परमेश्वरको राज्यको हो, चङ्गाई परमेश्वरको राज्यको कुरा हो, अधिकार परमेश्वरको राज्यको कुरा हो। दुष्ट आत्माहरूलाई, शैतानलाई प्रभुले क्रुसमा हराउनु भएको छ। त्यसकारणले गर्दा येशूलाई विश्वास गर्ने र उहाँको राज्यभित्र पसेको कारणले गर्दा आज तपाईँ र मेरो वचनलाई, प्रार्थनालाई दुष्ट आत्माले के गर्छ? सुन्छ अनि दुष्ट आत्माहरू निस्केर जान्छ। बिमारीहरूमाथि हात राख्दा तिनीहरू निको हुन्छन्। तपाईँ र म परमेश्वरको राज्यभित्र पसिसकेका छौँ, तर परमेश्वरको राज्यमा है हामी आत्मिक रूपमा परिपक्वतामा हामी अगाडि बढ्नुपर्छ। परिपक्व मानिसहरूले मात्र परमेश्वरको राज्यको कुराहरूमा के गर्छ? उभिन सक्छ, खडा हुन सक्छ। परमेश्वरको राज्यमा के हुन सक्छ? ऊ बलियो हुन सक्छ। म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। आजको दिनमा परमेश्वरले हामीलाई राज्य दिनुभएको छ। उहाँको राज्यभित्र तपाईँ र म बसिसकेका छौँ। तपाईँ र म उहाँको राज्यभित्र प्रवेश गरेका छौँ। अनि आजको दिनमा म तपाईँलाई उत्साह र इन्करेज दिन चाहन्छु कि आजको दिनमा हाम्रो जीवनमा परमेश्वरको राज्यमा तपाईँ र म कहाँ खडा भएका छौँ? होइन, राजाको छोरा, बाबुको छोरा अथवा राजाको छोरा, राजकुमार, भविष्यको राजा नै भए तापनि जबसम्म राजकुमार परिपक्व हुँदैन तबसम्म उसले राज्य चलाउन सक्दैन। जतिसुकै धनन्य बाबुको छोरा भए तापनि ऊ बालकै छँदाखेरि उसले आफ्नो बाबुको सम्पत्तिको उत्तराधिकार गर्न सक्दैन। सामान्य कुरा हो नि यो, होइन? हाम्रो घर परिवारमा जबसम्म तपाईँको छोराछोरी परिपक्व हुँदैन तबसम्म तपाईँले घरको चाबी, दराजको चाबी, गोदरेजको चाबी तपाईँले दिनुहुन्न। किन भन्दाखेरि चाहिँ उसले त्यो कुराको मूल्य थाहा पाउन सक्दैन। परिपक्व छोरालाई, परिपक्व छोरीलाई मात्र हामी घरको सम्पूर्ण जिम्मेवारी सुम्पेर हामी बाहिर जान्छौँ। परमेश्वरको राज्यमा चाहिँ नि आज तपाईँ र म परिपक्व बनिनु पर्ने खाँचो छ। प्रभुको राज्यमा तपाईँ र म अगाडि बढ्नुको निम्ति आजको दिनमा तपाईँ र मैले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अनि प्रभुले भन्नुभयो प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरको राज्य आओस्। कहाँ आओस् राज्य? यस पृथ्वीमा राज्य आओस्, हाम्रो हृदयमा राज्य आओस्, मण्डलीमा राज्य आओस्। प्रभु तपाईँको राज्य आओस् भनेर हामीले प्रार्थना गर्नुपर्ने खाँचो छ। आजको दिनमा यो कुरालाई हामीले बुझ्नुपर्छ। मण्डलीहरू, परमेश्वरले तपाईँ र मलाई सबै कुराहरू हामी भित्र दिनुभएको छ। जब हामी आत्मिक रूपमा वृद्धि हुँदै जान्छौँ, आत्मिक रूपमा परमेश्वरको वचनहरू हामी सुन्दै जान्छौँ, परमेश्वरको वचनमा हामी परिपक्व बन्दै जान्छौँ, त्यस पछाडि हाम्रो जीवनमा के हुँदै जान्छ? हामी भित्र राज्यहरू बढ्दै जान्छ। म आफै पनि अचम्म लाग्छ, परमेश्वरको वचन कहिलेदेखि पढेको वचन, त्यो वचन पढ्दै जाँदाखेरि नयाँ प्रकाश भएर आउँछ। हिजो अस्ति त्यही बाइबल पढेको, त्यही खण्ड पढेको, आज फेरि पढ्दाखेरि वचन चाहिँ भित्रबाट के हुन्छ? राज्य चाहिँ बढेर आउँछ। तपाईँलाई म बताउन चाहन्छु परमेश्वरको राज्य चाहिँ के हुन्छ भने जति हामी प्रभुमा अगाडि बढ्दै जान्छौँ त्यति तपाईँले परमेश्वरको कुराहरू देख्न सुरु गर्नुहुन्छ, परमेश्वरको कुराहरू तपाईँले बुझ्न सुरु गर्नुहुन्छ अनि राज्यको कुराहरू तपाईँलाई थाहा हुन सुरु गर्छ। म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँदछ कि परमेश्वरको राज्य तिमीहरूको बीचमा छ भन्नुभयो। हाम्रो बीचमा भनेको के हो? हाम्रो बीचमा छ, होइन? हामीसँग छ। जहाँ हामी भेला हुन्छौँ परमेश्वरको राज्य त्यहाँनिर छ। हाम्रो बीचमा के छ? परमेश्वरको राज्य छ। तर आज राज्यमा खडा हुने मानिसहरू चाहिँ आज हामी कस्तो मानिसहरू छौँ? के तपाईँ र म भित्र परमेश्वरको राज्य आइसकेको छ? तपाईँ र म भित्र परमेश्वरको राज्य परिपक्वतामा आइसकेको छ, होइन? छैन भने आज हामीले परिपक्वतातर्फ बढ्नुपर्छ परमेश्वरको राज्य ल्याउनको निम्ति। अनि आजको दिनमा मण्डलीलाई म भन्न चाहन्छु कि खुसीको कुरा चाहिँ हामी परमेश्वरको राज्यभित्र छौँ। अनि बाइबलले हामीलाई यो कुरा बताउँछ, हामी चाहिँ अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सरिसकेका छौँ। ज्योतिको राज्य भनेको परमेश्वरको राज्य हो, होइन? अब हामी शैतानको अधीनमा छैनौँ, संसारको अधीनमा पनि छैनौँ। संसारको देवले हामीलाई अल्झाउन सक्दैन,
शरीरका थोकहरूले अल्झाउन सक्दैन, पापको थोकहरूले हामीलाई अल्झाउन सक्दैन, किनभने हामी भित्र परमेश्वरको राज्य भएको कारणले गर्दा पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? पापमाथि विजय दिनुहुन्छ। अन्धकारको शक्तिले तपाईँको जीवनलाई नियन्त्रण गर्न सक्दैन हैन, अन्धकारको राज्यले तपाईँलाई रोक्नु सक्दैन, रोक्नु खोज्छ, तर परमेश्वरको राज्यमा तपाईँ हुनुभएको कारणले गर्दा तपाईँ र मलाई त्यो कुराले छुन सक्दैन। परीक्षा गर्नेले हामीलाई परीक्षा गर्छ, तर हामी परीक्षामा उत्तीर्ण हुन्छौँ, परीक्षामा हामी विजय बन्छौँ, किनभने परमेश्वरको राज्य चाहिँ तपाईँ र म भित्र छ, तपाईँ र मेरो बिचमा छ। जहाँ तपाईँ र म भेला हुन्छौँ त्यहाँ परमेश्वरको राज्य छ। यस कारणले गर्दाखेरि मण्डलीहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु कि परमेश्वरको राज्यमा तपाईँ र म छौँ। अनि परमेश्वरको राज्य चाहिँ आत्मिकी रूपमा तपाईँ र मेरो बिचमा छ हैन। परमेश्वरको राज्यमा हामीले गर्नुपर्ने जिम्मेवारीहरू छ। कसैले हामी पढौँ मत्ती 12:26 देखि 30 सम्म हामी पढ्नेछौँ। मत्ती 12:26 देखि 30 सम्म यदि शैतानलाई निकाल्छ भने त्यो आफ्नो विरुद्ध विभाजित हुन्छ र त्यो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिनीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिनीहरूमा आइसकेको छ। कहिले बलियो मानिसलाई नबाधिकन त्यसको घरभित्र बसेर कसले त्यसको धनमाल लिन जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर 26 पदले हामीलाई बताउँदै यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्धमा विभाजित हुन्छ, त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यहाँनिर प्रभु यीशुले भन्नुभयो, मानिसहरूले प्रभु यीशुलाई भने यसले चाहिँ भूतको मालिकद्वारा भूतहरू निकालिरहेको छ भने प्रभु यीशुलाई के गरे? मानिसहरूले चाहिँ निन्दापूर्ण दोष लगाए। अनि प्रभु यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ यदि मैले बालजिबुल भनेको चाहिँ भूत भनेको, डियाबोलस भनेको शैतान भनेको है, बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ 26 पदले भन्छ यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्धमा विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? शैतानको पनि राज्य रहेछ, शैतानको पनि राज्य छ। शैतानको राज्य कहाँनिर छ भन्दाखेरि चाहिँ यसै पृथ्वीमा छ शैतानको राज्य। जसले प्रभु यीशु ख्रीष्टमा विश्वास गरेका छैनन् ती माथि शैतानले राज्य गरिरहेको छ। हामी चाहिँ शैतानको राज्यबाट चाहिँ ज्योतिको राज्यमा सरिसकेका छौँ। अनि ज्योतिको राज्य र अन्धकारको राज्यमा चाहिँ लडन्त हुन्छ। अनि त्यो लडन्तमा चाहिँ मण्डली खडा हुनुपर्छ, त्यो लडन्तमा चाहिँ मण्डली विजय बन्नुपर्छ, त्यो लडन्तमा चाहिँ मण्डली खडा हुनुपर्छ। बाइबलले यहाँ के भन्दैछ? शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्धमा हुन्छ र त्यसो भएको राज्य कसरी टिक्न सक्छ? बाइबलले शैतानले शैतानलाई निकाल्दैन। बोक्सी लागेकोलाई धामीले निको पारेको जस्तो हो त्यो। त खेदा मलाई, म भागेको जस्तै हो हैन। त मलाई खेदाको जस्तो गर, म भागेको जस्तो मात्रै गर्छु हो। धेरैचोटि धामीहरूले बोक्सी लागेको निको पार्छ नि हैन? हो कि हैन भन्नुहोस् त? त्यो चाहिँ वास्तवमा शैतानले शैतानलाई निकाल्नु सक्दैन। त्यो चाहिँ मान्छेलाई के गरेको छ? दुष्टले भ्रममा पारेको छ। अनि के भन्छ? बोक्सी लागेकोलाई धामीले निको पारेको भनेको चाहिँ त चाहिँ मलाई खेदाको जस्तो गर, म चाहिँ भागेको जस्तो गर्छु। फेरि त्यो फर्केर आउँछ। शैतानले शैतानलाई निकाल्दैन, शैतानले शैतानलाई निकाल्दैन, किनभने
यदि त्यसको राज्यमा शैतानको सेनाहरू एक अर्कामा लड्न थाल्यो भने त्यसको राज्य टिक्नु सक्दैन। त्यसको राज्य छ, त्यसको राज्य चाहिँ कहाँ छ भन्दा यसै पृथ्वीमा छ, जसले चाहिँ प्रभु यीशुलाई विश्वास गरेको छैन ती मानिसहरूमाथि त्यसले राज्य गरिरहेको छ। र परमेश्वरको वचनले बताउनुहुन्छ यही भित्र पृथ्वीमै परमेश्वरको राज्य उहाँले स्थापित गर्न चाहनुहुन्छ, जो चाहिँ मण्डलीद्वारा, तपाईँ र मद्वारा, ज्योतिको सन्तानद्वारा परमेश्वरले राज्य ल्याउन चाहनुहुन्छ। मजाको कुरा। यस कारणले गर्दा ख्रिस्टको मण्डलीहरू प्रभु येशू ख्रिस्टमा मजाक जोक छैन। यहाँनिर शैतानले उत्तानो हुने गरिदिन्छ, उत्तानो चित खुवाइदिन्छ हामीलाई। परमेश्वरको राज्य रेला मजाक, परमेश्वरको राज्य भोज, परमेश्वरको राज्य इन्जोय होइन। परमेश्वरको राज्य र अन्धकारको राज्यको बिचमा युद्ध भइरहेको छ। प्रियहरू मण्डली, आजको दिनमा तपाईँलाई म जे कुरा भन्दै, आज मैले कतिजनाले बुझ्नुहुन्छ त्यो मलाई थाहा छैन। मैले प्रार्थना गरेर आएको छु घरमा, मैले आधी घन्टा प्रार्थना गरेको छु। प्रभु कोले बुझ्छ मलाई थाहा छैन, तर उनीहरूको कान खोलिदिनुहोस्, किनभने आजको म्यासेज जसले बुझ्नुहुन्छ नि तपाईँको जीवन परिवर्तन हुन्छ, जिउने शैली परिवर्तन हुन्छ, प्रार्थना गर्ने शैली परिवर्तन हुन्छ। किन भन्दाखेरि परमेश्वरको वचन बाहेक तपाईँको जीवनलाई कसैले परिवर्तन गर्न सक्दैन। मण्डली, आज मैले तपाईँले जे कुरा बोल्दैछु नि, आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँले मलाई पास्टर हेमन्त देखिराख्नु भएको छ। यदि पास्टर हेमन्त बोलेको हो भने सधैँ बोलेकै हो, तपाईँले नगर्नुहोस्। किनभने नि म भित्र भएको एनोइन्टिङ, म भित्र भएको अभिषेक चाहिँ पास्टर हेमन्त होइन, त्यो चाहिँ माथिबाट परमेश्वरले दिनुभएको अभिषेक हो, जसले चाहिँ मण्डलीलाई बलियो बनाउन, मण्डलीलाई परमेश्वरको वचनमा खडा गर्नको निम्ति, परमेश्वरको वचनमा बलियो बनाउनको निम्ति पवित्र आत्माले प्रेरणा दिनुभएका शब्दहरू आजको दिनमा म तपाईँलाई बताउँदैछु। आज तपाईँले यो कुरा बुझ्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ, प्रार्थना गर्ने शैली परिवर्तन हुन्छ। म तपाईँलाई यो कुरा बताउँदैछु, स्वर्गको राज्य र पृथ्वीमा परमेश्वरको राज्यको विषयमा तपाईँलाई भिन्नता दिँदैछु। स्वर्गको राज्य भनेको स्वर्गमा गए पछाडि त्यहाँ हुने राज्यको विषयमा हो। तपाईँले बाइबल पढ्दा अब थाहा पाउनुहुन्छ, स्वर्गको राज्य भन्नु बित्तिकै यो चाहिँ माथिको कुरा गरेको रहेछ। परमेश्वरको राज्य भन्नु बित्तिकै पृथ्वीमा मण्डलीले जिउनु पर्ने कुरा रहेछ भनेर तपाईँ र मैले थाहा पाउँछौँ। अब म तपाईँलाई बताउन चाहन्छु, यहाँ परमेश्वरको वचनले भन्छ यदि शैतानलाई निकाल्दछ भने त्यो आफ्नो विरुद्धमा विभाजित हुन्छ र त्यसको राज्य कसरी टिक्न सक्छ। शैतानलाई निकाल्दैन, शैतानलाई निकाल्ने काम चाहिँ परमेश्वरको राज्यको छोराछोरीहरूले हो। जो परमेश्वरको राज्यभित्र छन् तिनीहरूले शैतानको राज्यलाई के गर्नुपर्छ, हराउनुपर्छ। मानिसहरूलाई के गर्नुपर्छ, परमेश्वरको राज्यमा जब हामीले ल्याउँछौँ, सुसमाचारद्वारा मानिसहरूलाई के गर्छौँ, परमेश्वरको राज्यभित्र ल्याउँछौँ, आज परमेश्वरको राज्य चाहिँ विजय हुँदै जान्छ। आजको दिनमा मण्डली म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। परमेश्वरको वचनले भन्छ शैतानको पनि राज्य रहेछ, यस पृथ्वीमा छ राज्य। अनि बाइबलले बताउँछ परमेश्वरको वचनले, अब यहाँनिर 28 पदले भन्छ तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। प्रभु येशू जब यस पृथ्वीमा आउनुभयो, परमेश्वरको राज्य त्यहाँदेखि सुरु भएको छ। त्यहाँदेखि परमेश्वरको राज्य सुरु भएर आज पृथ्वीभरि परमेश्वरको राज्य बढ्दैछ, परमेश्वरको राज्य वृद्धि हुँदैछ। हामी परमेश्वरको राज्यभित्र छौँ। परमेश्वरको राज्यभित्र चाहिँ नि साँच्चै तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरको राज्यभित्र चाहिँ यदि तपाईँहरूमा जिउन जान्यो भने तपाईँहरू मेरो जीवनमा बिमारी परमेश्वरको राज्यभित्र छैन। परमेश्वरको राज्यभित्र गर्मी छैन, परमेश्वरको राज्यभित्र श्राप छैन, परमेश्वरको राज्यभित्र फलवन्त हुने शक्ति छ, आशिष ल्याउने शक्ति छ। परमेश्वरको राज्यभित्र चाहिँ सामर्थ्य छ। तर आज परमेश्वरको राज्यलाई नबुझेको कारणले गर्दा आज तपाईँ र मैले परमेश्वरको राज्यमा ठिक तरिकाले खडा हुन सकेको छैनौँ। परमेश्वरको राज्यभित्र भूतहरू धपाउने अधिकार छ, बिमारी निको पार्ने अधिकार छ, निको हुने परमेश्वरले त्यो अनुग्रह दिनुभएको छ। ज्योतिको राज्यभित्र चाहिँ कुनै अन्धकार छैन, श्राप छैन,
त्यहाँनिर चाहिँ समस्या छैन, त्यहाँनिर चाहिँ कुनै पनि प्रकारको कुरा छैन। तर परमेश्वरको राज्यभित्र चाहिँ परमेश्वरको शान्ति, आनन्द, प्रेम छ। परमेश्वरको राज्यभित्र वरदानहरू छ। परमेश्वरको राज्यभित्र चाहिँ परमेश्वरको स्वभावहरू छ। यस पृथ्वीमा हामीले परमेश्वरको राज्यलाई ल्याउनुपर्छ। स्वर्गको राज्यमा जानु मात्रै हामी बल गर्नु हुँदैन। यस पृथ्वीमा रहुन्जेल हामीले स्वर्गको परमेश्वरको राज्यभित्र हामी बस्नुपर्छ। परमेश्वरको राज्यभित्र रुल गर्नुपर्छ। परमेश्वरको राज्यमा हामी खडा हुनुपर्छ। स्वर्गको राज्यमा त्यस पछाडि परमेश्वरले हामीलाई उहाँको राज्यमा लानुहुन्छ। मण्डली, हामीले स्वर्गको राज्यमा मैले जीवन पाएको छु भन्दै पृथ्वीमा त्यतिकै हामी नबसौँ। तर यस पृथ्वीमा परमेश्वरको राज्य ल्याउनको निम्ति मण्डलीले प्रार्थना गर्नुपर्छ। प्रभु येशूले सिकाउनु भयो, परमेश्वर तपाईको राज्य आओस्। अनि परमेश्वरको राज्यभित्र चाहिँ बृहत कुराहरू छ। त्यहाँनिर तपाईँ र मेरो मेन्टालिटीहरू, तपाईँले मैले सिफ्टिङ गरौँ। आज कसरी प्रार्थना गर्दै हुनुहुन्छ तपाईँले? कसरी प्रार्थना गर्दैछ तपाईँ र मैले? हाम्रो प्रार्थनाहरू कस्तो छ? कस्तो हुँदैछ प्रार्थनाहरू? धेरैचोटि हामी दुःखी प्रार्थनाहरू मात्रै गर्छौँ, दुःखी प्रार्थनाहरू। तर परमेश्वरको वचनले भन्छ राज्य आओस् भनेर जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ अनि राज्यभित्र चाहिँ तपाईँ स्वयं पनि खडा हुनुपर्ने हुन्छ। मण्डली स्वयं पनि खडा हुनुपर्ने हुन्छ। त्यो राज्यभित्र चाहिँ मण्डली स्वयं पनि हिँड्नुपर्ने हुन्छ। जब तपाईँ र मैले त्यो राज्यभित्रको कुरालाई बुझ्छौँ नि, तब तपाईँ र मेरो जीवन परिवर्तन हुन सुरु गर्छ। किनभने परमेश्वरको राज्यभित्र चाहिँ श्रापहरू छैन, अपराधहरू छैन, पापहरू छैन, त्यहाँ रोग र बिमारहरू छैन, समस्या छैन परमेश्वरको राज्यभित्र। किनभने परमेश्वरको राज्य चाहिँ अगाडि बढिरहेको छ। यूहन्नाको समयदेखि परमेश्वरको राज्य चाहिँ द्रुत गतिमा बढिरहेको छ। परमेश्वरको राज्य चाहिँ अगाडि बढिरहेको छ। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको राज्य कसरी बढिरहेको छ। तपाईँलाई म भन्न चाहन्छु 28ले भन्छ परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। हामी भित्र परमेश्वरको राज्य छ। अर्को कुरा, हाम्रो बीचमा परमेश्वरको राज्य छ। अब परमेश्वरको राज्य हाम्रो हृदयमा बढाउनु पर्छ। परमेश्वरको राज्यलाई हामीले राज्य गर्नु दिनुपर्छ। हाम्रो परिवारमा राज्य गर्नु दिनुपर्छ। तपाईको जीवनमा परमेश्वरको राज्यलाई के गर्नुपर्छ? हामीले के गर्नुपर्छ? बृहत रूपमा बढाउनुपर्छ। परमेश्वरको वचनद्वारा हामीले परमेश्वरको राज्यलाई बढाउनुपर्छ। हामी परिपक्वतामा हामी अगाडि बढ्नुपर्छ। मण्डली, तपाईँलाई म बताउन चाहन्छु परमेश्वरको वचनले हामीलाई बताउँछ। त्यस कारणले गर्दा मत्ती 6:33ले भन्छ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। सबैभन्दा पहिले भन्छ। कसैले पढ्नुहोस् त, कसैले पढ्नुहोस् त। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यी सबै थोक भनेको चाहिँ यहाँ माथि छ नि, लाउने कुरा, खाने कुरा, घर जग्गा, हामीलाई चाहिने शरीरका आवश्यकताहरूको विषयमा कुरा गरिएको छ। बाइबलले बताउँछ तर यी सबै कुराहरू चाहिँ खाँचो छ भने स्वर्गमा हुने हाम्रो पिताले जान्नुहुन्छ। तर उहाँको वचनले हामीलाई बताउनुहुन्छ, परमेश्वरको वचनले भन्नुहुन्छ कि सबैभन्दा पहिले उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर। सबैभन्दा पहिला खोज्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई हो। राज्यभित्र हामी अटोमेटिक न्यू बर्थ पाउँदा, नयाँ जन्म पाउँदा राज्यभित्र छिरेका छौँ। अब त्यहाँ भित्र गएर खोज्नुपर्ने चाहिँ काम तपाईँ र मेरो छ। त्यहाँ भित्र चाहिँ हामीले खोज्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यहाँभित्र राज्यभित्र पसिसकेका छौँ, तर त्यो राज्यलाई हामीले जान्न र बुझ्नको निम्ति चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? सबैभन्दा पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। प्रभुले पहिलो कुरा भन्नुभयो स्वर्गमा बस्ने पितालाई सम्बोधन गर। दोस्रोमा परमेश्वरको राज्य पृथ्वीमा आओस् भनेर प्रार्थना गर भनेर प्रभुले भन्नुभयो। अनि प्रार्थना गर मात्रै भन्नु भएन। मत्ती 6:33ले भन्छ राज्य र धार्मिकताको के गर? खोजी गर। राज्यको खोजी गर्दै हुनुहुन्छ तपाईँले कि मरेपछि स्वर्ग जान्छु मात्रै भन्नुहुन्छ? त्यो स्वर्गको राज्य हो। तर पृथ्वीमा छौँ चाहिँ हामी परमेश्वरको राज्य तपाईँ र मेरो बीचमा छ।
म भूतहरू निकाल्छु भने राज्य आइसकेको छ भनेर प्रभुले भन्नुभयो। बाइबलले बताउँछ परमेश्वरको राज्य चाहिँ बप्तिस्मा दिने यूहन्नाको समयदेखि अगाडि बढिरहेको छ अरे, एकदमै फोर्सफुल्ली। शैतानको राज्य यहाँ डाक्नेस छ, तर प्रभुको राज्य चाहिँ ज्योतिको राज्य अगाडि बढेको छ। शैतानको राज्यलाई चकनाचुर बनाउँदै, ध्वस्त बनाउँदै, त्यसको किल्लाहरूलाई भत्काउँदै परमेश्वरको राज्य बढिरहेको छ, फोर्सफुल्ली अगाडि बढेको छ। परमेश्वरको राज्यलाई कसैले रोक्न सक्दैन, सक्दैन परमेश्वरको राज्यलाई। मुस्लिम जस्तो कन्ट्रीहरूमा प्रभु येशू स्वयं नै दर्शनमा देखा परेर मुस्लिमहरू परिवर्तन हुँदैछन् प्रभुको राज्यमा। कट्टर मुस्लिमहरू, उनीहरू बाहिरबाट के छ, मुस्लिमै छ, तर भित्रबाट इसाईहरू छ। प्रभु येशू स्वयं देखा परेर उनीहरूको जीवनमा राज्य बढिरहेको छ। त्यसको ठाउँमा पनि राज्यलाई रोक्नु सक्दैन परमेश्वरको राज्यलाई। राज्य बढेको छ, तर बाइबलले बताउँछ बलियो मानिसहरूले त्यो राज्यलाई पक्रिन्छ अरे। बल जफतिकन पक्रिनु, परमेश्वरको राज्यमा अगाडि बढ्नुको निम्ति चाहिँ तपाईँ र मैले पक्रिनुपर्छ। जो मानिसले परमेश्वरको राज्यलाई पक्रिन्छ, बलियो मानिसले मात्र त्यो राज्य सँगसँगै अगाडि बढ्छ। यदि तपाईँ र मैले पक्रेनौँ भने हामी राज्यमा छोडिन्छौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू मेरो जोस हुनुपर्छ, तपाईँहरू मेरो सामर्थ्य हुनुपर्छ। आजको दिनमा फल्ना ठाउँको सङ्गति, यस म जान्छु त्यहाँनिर, जोस हुनु पर्यो परमेश्वरको राज्यमा। जाउँ किन जाउँ, घडी पनि यस्तो भइसक्यो, यस्तो छ, समस्या छ। परमेश्वरको राज्य पक्रिनु हुँदैन तपाईँले। आज म तपाईँलाई भन्दैछु मण्डली, म तपाईँलाई जहिले पनि भन्छु, तपाईँलाई कानमा मजा आउने कुरा म भन्दिनँ, किनभने तपाईँलाई कानमा मजा आउने कुराले तपाईँको राज्यलाई वृद्धि गर्दैन। किनभने परमेश्वरको वचनले भन्नुहुन्छ म शिक्षकहरूबाट चाहिँ न्याय दिन्छु भन्नुहुन्छ। म जे कुरा सिकाउँदैछु नि परमेश्वरको वचनलाई नघटाइ नबढाइ म सिकाउँछु। म आफै पनि त्यो राज्यमा, त्यो वचनमा पालन गर्ने म आफूलाई भरमग्दुक चेष्टा र प्रयोग गर्छु। म त तपाईँलाई जे कुरा बताउँदैछु नि म फ्याक्ट कुरा भन्छु, किनभने बाइबलले बताउँछ जब सत्य तिमीले जान्नेछौ सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। आजको वचन तपाईँलाई तितै होस्, तर त्यसले तपाईँलाई दिगो बनाएको होस्। परमेश्वरको वचन तपाईँ र म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। परमेश्वरको राज्य चाहिँ अगाडि बढिरहेको छ। परमेश्वरको राज्यलाई चाहिँ बल जफतिकन पक्रिनुपर्छ। को तयारी हुनुहुन्छ परमेश्वरको राज्यलाई पक्रिनको निम्ति? तपाईँ परमेश्वरको राज्यलाई तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भने तपाईँ सङ्गति आउँदाखेरि नै तपाईँको जीवनभित्र तपाईँलाई थाहा हुन्छ सङ्गति आज छ। यस त्यो उत्साह, त्यो आनन्द, प्रभुको जनहरूसँग भेट्दाखेरि प्रभुको सङ्गतिको मिठास तपाईँ र मैले लिएर आउनुपर्छ। यो शनिबार पनि कति छिटो आएको जस्तो कोलाई लाग्दैछ, हिजो अस्ति भर्खर आएको कति छिटो आएको जस्तो लाग्दैछ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको राज्यलाई पक्रिनुको निम्ति नि तपाईँ र म बलियो हुनुपर्छ भित्र आत्मामा। जसले आत्मामा बलियो तरिकाले, म तपाईँलाई बताउँछु, जो जोसिलो मानिसहरू छन् तिनीहरू कहिल्यै लोट्ने छैनन्। परमेश्वरको राज्यमा जोस देखाउनु पर्छ तपाईँ र मैले। प्रार्थना गर्दा जोस देखाउनु पर्यो, भजन गाउँदा जोस देखाउनु पर्यो, प्रशंसा गर्दाखेरि जोस देखाउनु पर्यो, आराधना गर्दा जोस देखाउनु पर्यो। तपाईँ मेरो जोस खोइ, जोस खोइ। तपाईँले मैले प्रार्थना गर्दाखेरि जोस हुनु पर्यो। त्यो खोइ त्यो प्रार्थना केले खिचेको छ तपाईँ र मलाई, केले बाँधेको छ तपाईँ र मलाई, केले तपाईँ र मेरो मुखलाई सिलाइदिएको छ, केले पुछाइदिएको छ। किन हामी प्रभुलाई प्रार्थना गर्न सक्दैनौँ? किन हामी प्रभुको प्रशंसा गर्न सक्दैनौँ? राज्यलाई समात्नुको निम्ति तपाईँ र मैले बल जफती गर्नुपर्छ। मण्डलीहरू, राज्य बढेको छ। यदि तपाईँ र मैले पक्रेनौँ भने तपाईँ र म परमेश्वरको राज्यमा छोडिन्छौँ, राज्यमा छोडिन्छौँ। मण्डलीहरू, आजको दिनमा तपाईँलाई बताउन चाहन्छु तपाईँ कति भित्र राज्यमा हुनुहुन्छ भन्ने कुरा आज तपाईँको प्रार्थना गराइद्वारा, भजन गाइद्वारा, सङ्गतिमा कसरी आउँदै हुनुहुन्छ, सङ्गतिमा कुन टाइममा आउँदै हुनुहुन्छ भन्ने कुराले तपाईँ राज्यमा भित्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई घोषणा गर्छ। तपाईँ कति बढी परमेश्वरको मानिसहरूको चाहना गर्नुहुन्छ,
कति बढी परमेश्वरको मानिसहरूलाई भेट्नको निम्ति तृषित हुनुहुन्छ, किनभने परमेश्वरको राज्य चाहिँ हाम्रो बीचमा छ। परमेश्वरको राज्य तपाईहरु मेरो बीचमा छ। यस कारणले गर्दाखेरि तपाईलाई म बताउन चाहन्छु, लुका 10 को 8 देखि 11 पदलाई हामी हेरौँ। लुका 10 को 8 देखि 11। तिनीहरू कुनै सहरमा बस्छौ र तिनीहरूले तिनीहरूलाई स्वागत गर्छन्, तब तिनीहरूका सामु राखिदिएको भोजन खाऊ। त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिनीहरूका नजिक आइपुगेको छ। तर जब तिनीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिनीहरूलाई स्वागत गर्दैनन्, तब निस्केर त्यस सहरका सडकहरूमा जाओ र भन, हाम्रा खुट्टामा टाँसिएको तिनीहरूका सहरको धुलो समेत हामी तिनीहरूका विरुद्धमा टटपटाउँछौँ। तापनि यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ। बाइबलले बताउनुहुन्छ परमेश्वरको राज्य नजिकै आइपुगेको छ भनेर प्रचार गर भनेर प्रभुले भन्नुभयो। तर मैले यो वचनलाई म व्याख्या गर्न चाहदिनँ। मैले पढ्न लगाउने चाहिँ लुका 16 को 16 लाई पढ्नुहोस्। बप्तिस्मा दिने यूहन्नाको समयसम्म मूसाको व्यवस्था र अगमवक्ताहरू प्रचार गरिए। त्यस बेलादेखि परमेश्वरका राज्यको सुसमाचार प्रचार गरिएको छ र सबैजना त्यस राज्यभित्र बलपूर्वक प्रवेश गर्छन्। धन्यवाद। बाइबलले बताउँछ बप्तिस्मा दिने यूहन्नाको समयसम्म मूसाको व्यवस्था र अगमवक्ताहरू प्रचार गरिए। त्यस बेलादेखि परमेश्वरको राज्यको सुसमाचार प्रचार गरिएको छ। सबैजना त्यस राज्यभित्र बलपूर्वक प्रवेश गर्दछन्। म तपाईलाई बताउन चाहन्छु परमेश्वरको राज्यभित्र चाहिँ तपाईँ र म पस्नको निम्ति तपाईँ र मैले बल प्रयोग गर्नुपर्छ। हाम्रो शरीरको बल होइन, भित्र आत्माको बल हामीले प्रयोग गर्नुपर्छ। आत्मामा बल चाहिँ एउटै कुराले पाउँछ, जसले परमेश्वरको राज्यलाई खोजेको छ, जसले परमेश्वरको वचनलाई पालन गरेको छ, जसले परमेश्वरमा आफ्नो जीवन अलग गरेको छ, ती मानिसहरूको निम्ति, जसले आफ्नो जीवनलाई पापबाट अधर्मबाट अलग राखेको छ, ती व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यभित्र बलसँगले पस्नेछन्, बलसँगले प्रवेश गर्नेछन्। तपाईँ र मलाई आत्मिक शक्ति चाहिन्छ, किनभने तपाईँ र म ज्योतिको राज्यभित्र छौँ। ज्योतिको राज्य पनि यस पृथ्वीमा छ, परमेश्वरको राज्य छ। अर्को कुरा चाहिँ शैतानको राज्य पनि यसै पृथ्वीभित्र छ, यसै पृथ्वीमाथि छ। दुईटा राज्य हिँडेर छ। जब तपाईँ ज्योतिको राज्यबाट जब तपाईँ अगाडि बढ्न खोज्नुहुन्छ, अन्धकारको राज्यले तपाईँलाई बढ्नु दिँदैन, तपाईँलाई पासो थाप्छ, तपाईँलाई अगाडि बढ्नु दिँदैन परमेश्वरको राज्यमा। जब तपाईँ अगाडि बढ्नु खोज्नुहुन्छ राज्यमा, सुन्नुहोस् है, वचनमा राज्यमा जब तपाईँ अगाडि बढ्नु खोज्नुहुन्छ नि, त्यसको सिमाना मिच्नु दिँदैन। त्यसले तपाईँ र मलाई परीक्षाहरू ल्याउँछ, बाधाहरू ल्याउँछ, समस्याहरू ल्याउँछ तपाईँ र मेरो जीवनमा। तर बाइबलले बताउँछ बलसँगले हामी त्यहाँभित्र पस्नुपर्छ, त्यहाँ भत्काउनुपर्छ, त्यहाँनिर उखेल्नुपर्छ। पवित्र आत्माको शक्तिमा तपाईँ र म त्यो राज्यभित्र प्रवेश गर्नुपर्छ। बलियो मानिसहरू परमेश्वरको राज्यभित्र प्रवेश गर्छ। यसको मतलब शरीरमा बलियो भनेको होइन, आत्मामा जो बलियो मानिसहरू छन् तिनीहरू चाहिँ परमेश्वरको राज्यभित्र पस्छ। नत्र के हुन्छ, राज्यभित्र गयो होइन, परीक्षामा लड्छौँ हामी, उठ्नु सक्दैनौँ, अगाडि बढ्दै जान्छौँ, हामीलाई कसैले प्याच के भनिदिन्छ हामीलाई। अब हृदयमा लागेपछि हाम्रो प्रार्थना पनि हराउँछ, वचन पनि हराउँछ, प्रेम पनि सराउँछ। त्यो बलियो मान्छे होइन। बलियो मान्छेले क्षमा दिन्छ, बलियो मान्छेले खराबीको हिसाब राख्दैन, बलियो मान्छेले कसले के भनेको थियो, कसले के गरेको थियो तपाईँको जीवनमा त्यो कुराहरू बिर्सिन्छ, ऊ अगाडि बढ्छ। किनभने शैतानको राज्य हामीलाई दिइरोक्यो नि शैतानले।
बलियो मानिसहरूले ती सबै कुराहरूलाई बिर्सेर नयाँ भएर अगाडि बढेको गर्छ। जति अगाडि बढ्नुहुन्छ त्यति तपाईँ अन्धकारको राज्यहरूमाथि विजय हुनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई म मण्डलीहरूलाई बताउन चाहन्छु, परमेश्वरको राज्यभित्र पस्नु बित्तिकै चाहिँ बल चाहिन्छ तपाईँहरूमा, आत्माको बल, आत्मिक बल चाहिन्छ। कति तपाईँ आत्मिक बलमा तपाईँ बलियो हुनुहुन्छ। तपाईँ र मैले मानिसको अपराधहरू सम्झिरह्यो भने, फलाने मलाई यस्तो गरेको थियो, ढिस्काने मलाई यस्तो गरेको थियो, होइन, मलाई मेरो जीवनमा छिमेकीले यस्तो गरेको थियो। जब तपाईँहरूमा मान्छेको अपराधहरू सम्झिरहन्छौँ, हामी भित्र छिर्नु सक्दैनौँ राज्यभित्र। तपाईँहरूमा शैतानको परीक्षाभित्र पर्यो, तपाईँहरूमा लड्यो त्यहाँनिर। तर बाइबलले बताउँछ धर्मी जन 7 चोटि लड्यो भने उठ्नेछ। हालेलुया। परमेश्वरको मण्डली जो येशू ख्रीष्टलाई विश्वास गरेर बप्तिस्मा लिएको छ, यी मण्डलीहरू लड्यो भने पनि उठ्नेछ। लडेको चाहिँ गर्नु भएन। कति प्रभुको जनहरू लड्छन्, कति सेवक गर्ने ठुल्ठुलो पास्टरहरू पनि लडेका छन्, तर लडेपछि उठ्नुपर्छ। कतिजना पास्टरहरू लडेका छन्, कतिजना विश्वासीहरू लडेका छन्, तर लडेको गर्नु हुँदैन। लडेपछि चाहिँ हामी लडेपछि किनेर खेल्नु हुँदैन पापमा। पापभित्र हामी बस्नु हुँदैन, किनभने पापले चाहिँ तपाईँलाई मार्छ, तपाईँ र मलाई मार्छ। पापको नशा चाहिँ नि मजा चाहिँ दिन्छ पापले, तर अन्तिममा तपाईँलाई मृत्युमा डोर्याउँछ। पापले तपाईँलाई इन्जोय दिन्छ, पापले तपाईँ र मलाई मजा दिन्छ, तर पापले याद गर्नुहोस् नरकमा लान्छ तपाईँलाई। अघि मैले भने त्यस कारणले गर्दा परमेश्वरको राज्य चाहिँ इन्जोयमेन्ट होइन। कतिचोटि हामी शरीरमा भेला हुँदा हामीलाई मजा गर्नु मनपर्छ है, तपाईँ र मलाई मजा गर्नु मनपर्छ, तर याद गर्नुहोस् आनन्द चाहिँ 2 प्रकारको हुन्छ। एउटा चाहिँ आत्माबाट आउने आनन्द हुन्छ, अर्को आनन्द चाहिँ शरीरको आनन्द हुन्छ। मण्डली धेरैचोटि शरीरमै रमाउनु खोज्छ, तर आत्मामा परमेश्वरको राज्यमा कहिल्यै हुनु खोज्दैन। त्यस कारणले गर्दा आज मण्डलीहरू धेरैचोटि के हुँदैछ, इन्टरटेनमेन्ट हुँदैछ मण्डलीभित्र। राज्यको प्रचार हुँदैन, मण्डलीभित्र के हुँदैछ, इन्टरटेनमेन्ट हुँदैछ, मनोरञ्जन। परमेश्वरको राज्य मनोरञ्जन होइन। हामी स्तुति प्रशंसा गर्न उठौँ भनेर स्तुति प्रशंसा गर्दा हामीले आफ्नो मजाको निम्ति गरेको होइन। हाम्रो परमेश्वर जसले बनाउनु भयो त्यो परमेश्वरलाई हामीले आदर गर्दैछौँ, प्रशंसा गर्दैछौँ। त्यो प्रशंसाभित्र छुटकारा लुकेको छ। शैतानको बन्धनहरू साङ्गोहरू चुडाउन सक्ने क्षमता परमेश्वरले दिनुभएको छ। आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु, कतिचोटि हामी भन्छ आज त स्तुति प्रशंसामा मजै आएन हौ, गिटारै बजेन। याद गर्नुहोस् तपाईँको मजाको लागि हामीले प्रशंसा गरेको हो। गिटारहरू नबजे तापनि तपाईँ र मेरो होइन 10 तारे होइन तार बज्नुपर्छ। हृदयबाट हामी परमेश्वरको प्रशंसा गर्ने हो। गिटारै बजेन भने पनि हामीले परमेश्वरको राज्यमा प्रशंसा गर्नु छाड्नु हुँदैन। हालेलुया। कतिजना आज हामी मण्डलीमा इन्टरटेनमेन्ट गर्दैछौँ। आज इन्टरटेनमेन्ट भनेको बुझ्नुहुन्छ नि, शरीरलाई आनन्द दिने कुराहरू गर्दैछौँ। याद गर्नुहोस् हामीलाई शरीरको आनन्दले हामीलाई परमेश्वरको राज्यमा बस्नबाट, परमेश्वरको राज्यमा हिँड्नबाट हाम्रो शरीरको बोझ मजाले रोक्दछ। पाप चाहिँ आनन्द दिन्छ। मैले एउटा सुन्दै थिएँ, त्यो तासको नसा लागेको मान्छेहरू चाहिँ कस्तो हुन्छ अरे भने एकदमै त्यो तासको लत बसेको मान्छेहरू चाहिँ जुवाडीहरू भन्छ होइन। जुवाडी भनेको चाहिँ तास खेल नसक्ने मान्छे, तास नखेली नसक्ने मान्छे। कसैले तास खेलिरहेको छ भने तेरो बाउ बिमारी छ छिटो जा तँलाई बोलाउँदैछ भन्यो भने पनि के भन्छ अरे, एकछिन यो खेलिसक्छु भन्छ अरे। जुवाडीहरू त्यस्तो हुन्छ अरे। ओइ तेरो बाउ छिटो बिमारी छ जाने भन्छ, होइन यो 1 हात खेलिसक्छु भन्छ अरे। के त्यस्तो नसा हुन्छ अरे। अनि फेरि एकछिन भन्छ, ओइ तेरो बाउ साह्रै बिमारी छ छिटो जान भन्छ अरे। होइन म एकछिन एक हात यो ज्ञान ओभर गरेर जान्छु भन्छ अरे। नसा त्यस्तो हुन्छ कि पापको चाहिँ नसा त्यस्तो हुन्छ। अनि एकछिनमा भन्छ अरे, ओइ तेरो बाउ त मऱ्यो भन्छ अरे। एकछिन सोच अरे, उठौँ कि भन्छ अरे। होइन यही बाटो त ल्याउँछ होला बाउलाई भन्छ अरे। बाटो यस्तो हुन्छ अरे क्या तासको नसा।
अनि घरमा बुढीसँग सुत्दाखेरि पनि के हुन्छ, ब्ल्याङ्केट आफै सर्यो भने पनि त्यसो गर्छ, ब्ल्याङ्केटलाई तास पार्ने बानी त्यसो गरेर यसो गरेर ब्ल्याङ्केट यसरी तान्छ अरे क्या सपनामा, निन्द्रामा। तपाईँ र मलाई नि जुवाको नसा चाहिँ त्यस्तो हुन्छ कि लट मान्छेलाई लागेपछि हतपत निस्किनु सक्दैन। पापको पनि नसा हुन्छ। पापको नसा चाहिँ नि यस्तो इन्जोयमेन्ट दिन्छ तपाईँलाई, त्यहाँबाट निस्किनु गाह्रो छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनद्वारा आजको दिनमा हामीले परमेश्वरको राज्यलाई चाहिँ चिन्नुपर्छ, परमेश्वरको राज्यलाई बुझ्नुपर्छ। म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। र परमेश्वरको वचनले तपाईँहरू मलाई, मसँग थोरै टाइम छ त्यस कारणले गर्दा तपाईँलाई भन्छु, त्यस कारणले प्रभुको राज्यले भन्छ, वचनले भन्नुहुन्छ पहिले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। दुईटा कुरा छ यहाँनिर, परमेश्वरको राज्य, दोस्रो कुरा धार्मिकता। अब सुन्नुहोस् है, राज्य र धार्मिकताको के कनेक्सन छ मैले बुझेको थिइनँ अहिलेसम्म। म पनि धेरै प्रचार गरेँ, प्रभुको राज्य, प्रभुको धार्मिकताको प्रचार गरेँ, कतिचोटि प्रचार गरेँ, तर मैले आज बिहान मात्रै यसको प्रकाश पाएँ। जब मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु यो राज्य र धार्मिकताको के सम्बन्ध छ? जुन राज्य तपाईँ र मेरो बिचमा छ नि, त्यो राज्यभित्र चाहिँ तपाईँलाई स्ट्यान्ड भएर खडा हुनु चाहिँ नि धार्मिकताले तपाईँलाई खडा गर्छ। हालेलुया। धेरैचोटि हामी राज्यभित्र छौँ तर किन लड्छौँ भन्दाखेरि चाहिँ धार्मिकता छैन हामीसँग। पाप आउने बित्तिकै हामी लड्छौँ। राज्य चाहिँ त्यतिखेर बलियो हुन्छ जब तपाईँभित्र परमेश्वरको धार्मिकता चाहिँ हुन्छ। जब तपाईँभित्र परमेश्वरको धार्मिकता चाहिँ आउँछ तब तपाईँको राज्य तपाईँभित्र चाहिँ नि यस्तो तरिकाले तपाईँ खडा हुनुहुन्छ, पापले तपाईँलाई लडाउनु सक्दैन। जब परमेश्वरको राज्यभित्र छौँ तर पाप गरेर जब हामी गिर्छौँ, लड्छौँ र पश्चाताप गर्दैनौँ, तपाईँ र म परमेश्वरको राज्यभित्र त छौँ तर लडेका छौँ, खडा भएको छैन। खडा एउटै कुराले मात्र गर्न सक्छ, त्यो परमेश्वरको धार्मिकताले। परमेश्वरको धार्मिकता बिना उहाँको राज्य स्थापित हुन सक्दैन। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभयो मेरो राज्य र धार्मिकताको खोजी गर। म तपाईँलाई साँचो भन्छु, यो राज्य र धार्मिकताको विषयमा आज मात्रै बिहान मैले प्रकाश पाएको पढ्दाखेरि त मैले कति प्रचार गरेँ, राज्यको प्रचार गऱ्यौँ, हामीले राज्यको खोजी गऱ्यौँ, तर बाइबलले बताउँछ, म तपाईँलाई भन्छु, जुन राज्य तपाईँभित्र छ नि, अधिकार, दुष्ट आत्माहरूमाथि अधिकार, परमेश्वरले तपाईँको प्रार्थनामाथि अधिकार दिनुभएको छ, ती सबै कुरालाई एउटै कुराले थाम्छ, यो राइचसनेस, तपाईँको धार्मिकताले। तपाईँभित्र धार्मिकता जब स्थापित हुन्छ, तपाईँ जब राइचस हुनुहुन्छ, राइचस भनेको के हो? निर्दोष, पाप रहित। तपाईँ मेरो जीवन जब पाप गर्छौँ नि, तपाईँ र म जब तपाईँ मेरो हृदयले मुखले पाप गर्छ नि, त्यतिखेर हामी भित्र भएको राज्य कमजोर हुन्छ। येशूको नाममा भूतहरू भाग्दैन, किन? राइचसनेस छैन। अब तपाईँ र म राज्यभित्र त अगाडि बढेका छौँ तर तपाईँ र म लड्छौँ, किन भन्दाखेरि हाम्रो राइचसनेस छैन, धार्मिकता छैन। प्रभु यीशुलाई विश्वास गरेर तपाईँ र मैले सित्तैमा परमेश्वरबाट धार्मिकता प्राप्त गरेका छौँ। हाम्रो आत्मा चाहिँ धार्मिकता र पवित्रतामा सृष्टि भएको छ। एफिसी 4 अध्यायको 23 र 24 मध्ये भन्छ, 24 पदमा पढ्नु छ कसैले, हामी भित्र परमेश्वरको धार्मिकता स्थापित भएको छ। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। र परमेश्वरको 23 र 24 पढ्नु छ। र आफ्नो भित्री वर्तमानमा नयाँ हो, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब सुन्नुहोस् है, अब कतिजनाको सुन्ने क्षमता हराइसक्यो मलाई थाहा भइसक्यो। किन अघि मैले तपाईँलाई बताएको छु नि होइन, सुन्ने क्षमता डेभलप गर, सुन्ने कामलाई डेभलप गर, परमेश्वरको आत्माको कामलाई डेभलप गर। म भन्दैछु नि मान्छेलाई,
अब वचन सुन्दै गएपछि वचनले खिच्दै जान्छ कि क्या हो है? सुन्नुहोस्, परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा हाम्रो सुन्ने क्षमतालाई बढाउँछ। जति तपाईँहरूमा सुन्ने क्षमता बढाउँछ नि त्यति हाम्रो जीवनमा नि परमेश्वरको राज्य आउँछ। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनले के भन्छ? भित्री वर्तावमा नयाँ हो। भित्र चाहिँ नयाँ हो, भित्री वर्तावमा नयाँ हो। पवित्रता, साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। हामीले जुन प्रभु यीशुलाई ग्रहण गर्यौँ, त्यो ग्रहण गर्दाखेरि हाम्रो आत्मा चाहिँ धार्मिकता र पवित्रतामा सृष्टि भएको छ। हामी भित्र परमेश्वरको धार्मिकता छ, हामी भित्र परमेश्वरको पवित्रता छ आत्माभित्र। तर राज्यभित्र नबढेको कारणले गर्दा, आत्मामा हामी पूर्ण रूपमा परिपक्व नबनेको कारणले गर्दा हाम्रो मुखले धेरैचोटि पाप गर्छ, हाम्रो विचारले धेरैचोटि पाप गर्छ, हृदयले धेरैचोटि पाप गर्छ। परमेश्वरले नगर्नु भएको कामतिर हाम्रो खुट्टाहरू बढाउँछौँ, परमेश्वरले निषेध गर्नुभएको कामहरूतिर हाम्रो हात बढाउँछौँ। तपाईँहरूमा भित्र लडाइँ भइरहेको छ। यो आत्माले भन्छ नगर, शरीरले भन्छ गर। आत्माले भन्छ प्रार्थना गर, शरीरले भन्छ गरेको छ। भित्र आत्माले भन्छ सङ्गति छ, शरीरले भन्छ आज त छोड्दै गलेको छस्। भित्र आत्माले भन्छ प्रेम गर, शरीरले भन्छ होइन प्रेम नगर। हेर त तँलाई यस्तो भनेको छ, कहाँ प्रेम गर्न सक्छस्? भित्र आत्माले के भन्छ? परमेश्वरको राज्यको खोजी गर्छ, तर शरीरले मान्दैन। लडन त तपाईँहरूमा भित्र छ। जुन व्यक्तिले आफ्नो शरीरलाई परमेश्वरको वचन अनुसार काबुमा ल्याउन सक्दैन, त्यो मानिसले परमेश्वरको राज्यमा फल फलाउन सक्दैन। लडन त तपाईँहरूमा भित्र छ। आत्मा चाहिँ के छ? पवित्रता र धार्मिकतामा सृष्टि भएको छ। तर स्वभाव चाहिँ के छ? तपाईँहरूमासँग पापकै स्वभाव छ। हामी जीवनमा हृदयमा के छ? पापहरू बोकेको छ, क्षमा दिन सकेको छैनौँ। हृदयमा के छ? खराबीको कुराहरू छ, परमेश्वरको कुरा हामी क्षमा दिन सकेको छैनौँ, नयाँ बन्न सकेको छैनौँ। किन भन्दाखेरि आज हाम्रो जीवनलाई शरीरले धेरैचोटि डोर्याउँछ। याद गर्नुहोस्, तपाईँलाई भन्छु म, ए तपाईँ शरीरसँग हार्नुहुन्छ भने तपाईँ शैतानसँग जित्न सक्नुहुन्न। जो व्यक्तिले आफ्नो शरीरसँग तपाईँ जित्न सक्नुहुन्न, जुन मण्डलीले आफ्नो शरीरलाई बसमा राख्न सक्दैन, परमेश्वरको वचनमा राख्न सक्दैन, त्यो मान्छेले शैतानसँग युद्ध गर्न नगए पनि हुन्छ। तपाईँलाई सिधै काँड लागेर तपाईँ ढल्नुहुन्छ। म तपाईँलाई बताउँदैछु मण्डली, आजको दिनमा नि राज्य र धार्मिकता तपाईँ मैले खोज्नुपर्छ। परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता पहिले खोजी गर। तपाईँ र म भित्र खोजी गर्नुपर्छ के म परमेश्वरको राज्यभित्र छु? परमेश्वरको राज्यभित्र परमेश्वरले अधिकार दिनुभएको छ। बिमारीहरूलाई निको पार्ने, दुष्ट आत्मा निकाल्ने वरदानहरू दिनुभएको छ। ती सबै राज्यभित्र छ। प्रस्पेरिटीहरू होइन, तपाईँको शरीरको आशिषहरू पनि परमेश्वरले यहाँ राज्यभित्र राख्नुभएको छ। बाइबलले बताउँछ राज्यभित्र यदि राज्य बढ्नु हो भने चाहिँ तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन बढ्नुपर्छ। परमेश्वरको वचन हाम्रो हृदयमा बढ्नुपर्छ। यदि परमेश्वरको वचन हाम्रो हृदयमा बढेन भने हामी भित्र भएको राज्य बढ्न सक्दैन। हामी भित्र भएको राज्य बढ्नु हो भने चाहिँ परमेश्वरको वचनले तपाईँ मेरो हृदयमा काम गरेको हुनुपर्छ। बाइबलले बताउँछ राज्यको वचन जब छरिन्छ तब मानिसले बुझ्दैन अनि शैतान आएर छोडेर लान्छ। राज्यको वचनहरू तपाईँ र मेरो मनबाट, हृदयबाट खोसेर शैतानले लान्छ। आज तपाईँलाई बताउन चाहन्छु म, जसले परमेश्वरको कुराहरू आज बुझ्दै हुनुहुन्छ तपाईँहरूले निश्चय पनि एक दिन फल फलाउनु हुनेछ। र जसले आजको वचन बुझ्नु भएन, शैतानले तपाईँको वचन चोरेर आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि राज्यमा हुर्किनुको निम्ति चाहिँ, परमेश्वरको राज्यमा खडा हुनुको निम्ति चाहिँ तपाईँ र मैले परमेश्वरको राज्यको खोजी गर्नुपर्छ। उहाँको वचनले भन्छ धार्मिकताले तपाईँ र मलाई स्थापित गर्छ। राइचसनेस। आज तपाईँले मेरो धार्मिकता कस्तो छ?
धेरैचोटि मानिसहरू दोष लगाउने काम गर्छ। मण्डलीलाई सुन्नुहोस्, आजको दिनमा तपाईँलाई म रियली भन्छु, दोष तपाईँले लगाउनु छोड्नुहोस्। दोष लगाउने काम शैतानको हो। सबैजनाले भन्नु, दोष लगाउने काम शैतानको हो। धेरैचोटि हाम्रो जीवनमा नि हामी दोष लगाउँछौँ। म पनि त्यो कुराबाट अछुत छुइनँ। मलाई पनि मन परेन भने म दोष लाउँछु, तर म यसलाई कम गर्दैछु, किनभने म स्वर्गको राज्य, परमेश्वरको राज्यभित्र म पस्न चाहन्छु। म यसलाई हटाउन खोज्दैछु मेरो जीवनबाट। एङ्गरनेसलाई, म भित्र भएको रिसलाई म हटाउन खोज्दैछु। याद गर्नुहोस्, दोष लगाउने काम चाहिँ तपाईँ मेरो काम होइन। तपाईँलाई थाहा छ, दोष लगाउनु, दोष देखाउनु दुईटा भिन्न कुरा। धेरैजना मानिसहरूले के गरिरहेका छन्, आज दोष लगाउँदैछ। दोष लगाउने काम चाहिँ शैतानको। निन्दापूर्ण दोष लगाउँछ। बाइबलले भन्छ, याद गर्नुहोस्, दोष लगाउनु भनेको चाहिँ मासु खाने भन्छ। दाउद यसरी भनेको छ, मेरो मासु खान मानिसहरू मेरो वरिपरि भेला भए भन्छ। दोष लगाउनु भनेको चाहिँ नि यस्तो प्रकारको शैतानको एउटा छल हो तपाईँहरू मेरो जीवनमा। जब तपाईँलाई मानिसहरूले दोष लगाउँछ नि, सुन्नुहोस्, आज तपाईँलाई रियली भन्नुहुन्छ, जब मानिसहरूले तपाईँलाई दोष लगाउँछ नि, तपाईँ अगाडि बढ्नु सक्नुहुन्छ। जब तपाईँलाई मानिसहरूले दोष लगाउँछ, तब तपाईँलाई मानिसहरूले, किनभने त्यहाँ एउटा शैतानिक शक्तिले काम गरेको हुन्छ, किन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जबसम्म तपाईँले प्रार्थना गर्न सक्नुहुन्न, तबसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न। दोष लगाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूलाई, होइन, यसले यस्तो गल्ती गर्यो, यो गल्ती गर्यो, न्याय गर्नु, मानिसहरूको जजमेन्ट गर्नु हो। तर बाइबलले हामीलाई दोष देखाउनु कहिले भन्दैन, दोष लगाउनु कहिले भन्दैन, दोष देखाउनु भन्छ। अब सुन्नुहोस्, दोष देखाउनु भनेको चाहिँ के हो? मनिषा पापमा छ, म प्रेमको साथमा, म ख्रिस्टमा, हामी दाजु बहिनी आत्मिक रूपमा म बहिनीलाई प्रेम गर्छु र बहिनीको जीवन चाहिँ नरक गएको म चाहन्छु। म बहिनीलाई भन्छु प्रेमको साथमा, बहिनी तिम्रो जीवनमा चाहिँ नि तिमीले यो काम गरेको छ, तिमी चाहिँ यो कामबाट बाहिर निस्किनुपर्छ, किनभने बहिनी म तिमीलाई प्रेम गर्छु र तिमी हामी चाहिँ स्वर्गको राज्यमा। जब म उसलाई के गर्छु, दोष लगाउँदिनँ, तर दोष देखाउँछु, अनि त्यहाँबाट निस्किने उपाय पनि दिन्छु, त्यहाँबाट निस्किनेको निम्ति हात पनि दिन्छु म। त्यो भनेको चाहिँ के हो? दोष देखाउनु हो। भन्नुहोस् त, दोष देखाउनु हो भन्नुहोस् त। दोष लगाउनु भनेको चाहिँ, बहिनी तिमीले यस्तो काम गर्यौ, यो काम गर्यो, तिमीले यो काम गर्यो, यहाँ गर्यो, त्यो गर्यो, ऊ लडिरहेको छ, अझै उसलाई चाहिँ 100 केजीको ढक्का मिलाएर छोपिदिनु, कहिले बाहिर निस्किनु सक्दैन। दुईटा कुरा, दोष लगाउनु, दोष देखाउनु। आज तपाईँहरू म दोष लगाउँदैछु कि दोष देखाउँदैछु? दोष देखाउने काम तपाईँहरू मेरो दोष लगाउने काम होइन। याद गर्नु, शैतानको काम हामी गर्नु हुँदैन। र अर्को कुरा तपाईँलाई बताउँछु, शैतानले मानिसहरूलाई प्रयोग गर्छ। तपाईँहरू मेरो बोली छिट्टो चिलाउँछ, तपाईँलाई मलाई मन परेन भने छिट्टो मान्छेलाई प्याच्चै भनी पठाउँछौँ हामी। कचोटि हामी बोल्दै नपर्दा मान्छेलाई प्याच्चै भनी पठाउँछौँ। याद गर्नुहोस्, दोष लगाउने काम तपाईँहरू मेरो होइन, दोष देखाउने काम। दोष देखाउनेले चाहिँ लडेको भाइ बहिनी दाजु भाउजूलाई गएर के गर्छ? उठाउँछ प्रेमको साथ। दोष लगाउनु चाहिँ तपाईँ मेरो काम। याद गर्नुहोस्, दोष लगाउनु चाहिँ के हो? लडेको मान्छेलाई 100 केजीको ढकनीले छोपिदिनु, त्यो कहिले उठ्नु सक्दैन। त्यसलाई उल्टे के भइरहेको हुन्छ? शैतानले दोष लगाइरहेको हुन्छ, त यस्तो यस्तो तेरो पाप क्षमा भएको छैन, तँलाई परमेश्वरले प्रेम गर्दैन, हेर त मण्डलीले वास्ता गर्दैन भनिरहेको बेलामा, छिमेकीले पनि हेर्दैन, तेरो नातेदारहरूले पनि हेर्दैन भनेर शैतानले दोष लगाइरहेको बेलामा हामी पनि दोष लगाइदिन्छौँ। याद गर्नुहोस्, दोष लगाउने काम तपाईँ मेरो होइन। दाउदले भन्छ, मेरो मासु खानु मानिसहरू मेरो बिहा। धेरैचोटि हामी के भन्छौँ, हाम्रो नानी छोराछोरीलाई वाक्का दिक्का प्याक्क बनायो भने मेरो आदि मासु नबनाए, मेरो मासु नखाए भनेर हामी भन्छौँ नि। किन? जब तपाईँलाई भित्र पीडा भइरहेको बेलामा तपाईँको छोराछोरीले अझै च्याङ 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 गर्दा भन्छु मेरो मासु नखाए। त्यो भनेको के हो? मलाई दोष नलगा, होइन, मेरो निन्दा नगर।
तपाईँलाई बताउन चाहन्छु आजको दिनमा नि मण्डलीहरू हेरि यो यस्तो प्रकारको कुरा छ भने राज्यभित्र तपाईँहरूले प्रस्ताव गर्दैछ रिपेन्ट गर्नुपर्छ धार्मिकताले तपाईँलाई के गर्छ स्थापित गर्छ जरा काट्न तपाईँलाई सहायता गर्छ धार्मिकताले तपाईँलाई के गर्छ भने परमेश्वरको राज्यमा तपाईँलाई के गर्छ खडा गराउँछ अनि आजको दिनमा तपाईँलाई बताउन चाहन्छु पछिल्लो हामी धेरैचोटि मण्डलीको विरुद्धमा बोलिरहेको हुन्छ मण्डली छिमेकीको विरुद्धमा बोलिरहेको हुन्छ मण्डली मानिसहरूको विरुद्धमा बोलेर आज तपाईँहरू प्रार्थना गर्ने काम तपाईँहरू मेरो प्रार्थना गर्ने काम धेरैचोटि तपाईँहरू मेरो जीवनमा नि आत्मिक जीवन परमेश्वरको राज्य चाहिँ त्यतिखेर बिग्रिन्छ जब तपाईँहरूमा मानिसहरूलाई दोष लगाउन सुरु गर्छौँ अनि राज्यभित्र चाहिँ जब दोष लगाउन सुरु गर्नुहुन्छ नि शैतानको काम शैतानले तपाईँको काँधमा चढेर मानिसहरूको जीवनमाथि काम गर्दैछ याद गर्नुहोस् तपाईँहरू मेरो जिब्रोलाई शैतानले प्रयोग गर्दैछ र आजको दिनमा तपाईँलाई म रियल्ली भन्न चाहन्छु परमेश्वरको राज्यभित्र तपाईँहरूमा हिँड्ने हो भने चाहिँ धार्मिकता तपाईँहरू मेरो जीवनमा चाहिन्छ परमेश्वरको वचनले तपाईँहरू मलाई बताउँछ परमेश्वरको धार्मिकताले तपाईँहरू मेरो जीवनमा के गर्छ हामीलाई सहायता गर्छ अब म तपाईँलाई एक दुईवटा वचन मात्रै दिन्छु अनि म अन्त्य गर्न लागिरहेको छु तपाईँहरूले पढ्नुहोस् न बाइबलले बताउँछ मत्ती 5:5 भन्छ नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन् भनेको राज्यभित्र अधिकार गर्नेछन् अधिकार चाहिँ ती व्यक्तिहरूले गर्नेछन् जो चाहिँ आत्मामा नम्र छन् जो चाहिँ परमेश्वरको वचनमा नम्र भएका छन् ती मानिसहरूले चाहिँ के गर्छन् भन्दाखेरि पृथ्वीमा अधिकार गर्छन् राज्य गर्छन् भनेको अधिकार चलाउँदछन् ती मानिसहरूले अनि परमेश्वरको वचनले भन्छ अर्को कुरा रोमी 5:17 भन्छ एकजना मानिसद्वारा तिमीहरूको जीवनमा मृत्यु आयो अनि मृत्युले संसारमा राज्य गर्यो मानिसहरूमा राज्य गर्यो तर एकजना येशू ख्रीष्टद्वारा पाउने उद्धार अनुग्रहद्वारा तिमीले जीवनमा राज्य गर्नेछौ भनेर लेखिएको छ त्यहाँ हेर्नुहोस् न कसरी पढ्नुहोस् न बेचिना पढ्नु त 5:17 रोमी 5:17 अब मैले सिध्याउनै लागे यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सिद्धैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्ने सुन्नुहोस् कहाँ राज्य गर्नेछ एउटै मानिसद्वारा चाहिँ पृथ्वीमा पापले राज्य गर्यो आदमले गरेको पापको कारणले गर्दा सारा मानिस जातिमा के भयो पापले राज्य गर्यो मृत्युले राज्य गर्यो बिमारीले राज्य गर्यो श्रापले राज्य गर्यो परमेश्वरको वचनले बताउँछ तपाईँलाई मलाई एउटै मानिसद्वारा पृथ्वीमा पापले राज्य गर्यो भने अनुग्रहको वरदान पाउने हैन मानिसहरूले पनि जीवनमा राज्य गर्नेछन् येशू ख्रीष्टद्वारा तपाईँहरू मैले अनुग्रहद्वारा उद्धार पाएको छौँ एउटै मानिसद्वारा तपाईँहरू मैले के पाएको छौँ उद्धार पाएको छौँ भने जीवनमा राज्य गर्नेछन् धार्मिकताद्वारा राज्य गर्नेछौँ भने त्यहाँ लेखिएको छ धार्मिकताद्वारा राज्य गर्नेछौँ भने त्यहाँ लेखिएको छ त्यस कारणले गर्दाखेरि मण्डलीलाई म यो कुराहरू बताउन चाहन्छु आजको दिनमा धार्मिकताले चाहिँ तपाईँलाई मलाई राज्य गर्नको निम्ति के गर्छ स्थापित गर्छ धार्मिकता बिना तपाईँ खडा हुन सक्नुहुन्न तपाईँ धार्मिकता बिना तपाईँहरू मेरो प्रार्थना सुन्नै हुँदैन बाइबलले बताउँछ धर्मी जनको प्रार्थना मात्रै शक्तिशाली हुन्छ बाइबलले बताउँछ धर्मात्माको शिरमाथि आशिषको मुकुट हुन्छ धर्मी मानिसहरू धार्मिकताले भरिएका मानिसहरू धर्मात्माहरूको प्रार्थना मात्रै परमेश्वरले सुन्नुहुन्छ बाइबलले बताउँछ जसले परमेश्वरको वचनप्रति आफ्नो कानलाई बन्द गर्छ ती मानिसहरूको प्रार्थना पनि परमेश्वरको सामुन्ने घृणित हुन्छ भनेर हामीलाई बताएको छ जसले परमेश्वरको व्यवस्थाप्रति जसले परमेश्वरको वचनप्रति आफ्नो कानलाई बन्द गर्छ ती मानिसहरूको प्रार्थना पनि परमेश्वरले सुन्नुहुने छैन मण्डली आजको दिनमा तपाईँहरूलाई च्यालेन्ज दिन चाहन्छु आजको दिनमा परमेश्वरको वचनभित्र तपाईँहरूमा जिउ परमेश्वरको राज्यभित्र तपाईँहरूमा जिउ र उहाँको वचनले तपाईँहरू मलाई यी कुराहरू बताउँछ कि जब तपाईँहरूमा परमेश्वरको वचन सुन्न हाम्रो कानलाई बन्द गर्छौँ तब परमेश्वरले हाम्रो प्रार्थना पनि सुन्न छोड्नुहुनेछ र अर्को कुरा परमेश्वरको वचनले तपाईँहरू मलाई यहाँनिर बताउँछ म यो वचन दिन चाहन्छु अनि म यसलाई बन्द गर्न चाहन्छु प्रकाश 1:6 हामी पढौँ र हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस् आमेन अब सुन्नुहोस् यहाँनिर बाइबलले हामीलाई बताएको छ राज्य भनेको छ नि
वास्तवमा राजा हो त्यो। त्यो अनुवाद चाहिँ राज्य भएर आएको छ, तर यसको मेन कुरा चाहिँ के छ, राजा र पुजारी बनाउनु भएको छ हामीलाई राजा र पुजारी बनाउनु भएको छ आत्मिक रूपमा। अनि राजाले चाहिँ के गर्छ भने धार्मिकतामा के गर्छ, राज्य गर्न सिक्दछ। परमेश्वरको वचनभित्र, परमेश्वरको स्वभावमा, परमेश्वरको वचनको परिपक्वतामा उसले राज्य गर्न सिक्दछ। के कुराहरूमाथि? अन्धकारको शक्तिमाथि, दुष्टको शक्तिमाथि मण्डली परिपक्व बन्दै जानेछ। प्रभु यीशुको स्वभाव झल्किँदै जानेछ, प्रभु यीशु ख्रीष्टको दुलही बन्दै जानेछ। म तपाईँलाई बताउन चाहन्छु, हामीलाई उहाँले राजा र पुजारी बनाउनु भएको छ। राजा र पुजारीहरू हामी बनाएको छौँ। परमेश्वरको वचनले भन्छ। अब एउटा वचन पढ्नु लाउँछु, पहिलो कोरिन्थी 4:8 पढ्नुहोस्। पहिलो कोरिन्थी 4:8 पढ्नुहोस्। तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, हामी बिना नै तिमीहरू राजा भएका छौ। तिमीहरूले साँच्चै राज्य गरेका भए हुन्थ्यो ताकि हामी पनि तिमीहरूसँगै राज्य गर्न सकौँ। हालेलुया। पाउलले लेखेको शब्दलाई पढ्नुहोस् त। प्रभु पाउलले के भन्दैछ यहाँनिर? तिमीहरू हामी बिना धनी भइसकेका छौ, हामी बिना तिमीहरू तृप्त भइसकेका छौ। साँच्ची नै तिमीहरूले त राज्य गरेको भए हुन्थ्यो, किनभने तिमीहरू राजाहरू हौ भनेर लेखेको छ। परमेश्वरको राज्यमा हामी राजाहरू हौ, हामी राजाको छोराहरू हौ। राज्यभित्र छौँ, उहाँको राज्य हामी भित्र छ। अब हामी बढ्नु पर्यो राज्यभित्र। जसै तपाईँ र म परमेश्वरको राज्यभित्र बढ्छौँ, मण्डलीहरू, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। आजको दिनमा तपाईँलाई म बताउन चाहन्छु, आज जसले वचनलाई सुन्नुभयो र तपाईँले भन्नुहुन्छ यस यो वचन अनुसार म जिउँछु, खडा हुन्छु, परमेश्वरको वचन बुझ्नुहुन्छ भने तपाईँ र मेरो जीवन जिउने शैली अब के हुन्छ, बदलिनुपर्छ। वी आर किङडम अफ गड। हामी परमेश्वरको भित्र हामी छौँ, हामी परमेश्वरको राज्य हौ, हामी भित्र परमेश्वरको राज्य छ। अनि परमेश्वरको राज्यमा तपाईँ र म खडा हुनुपर्छ। परमेश्वरको राज्यभित्र तपाईँ र म खडा हुनुपर्छ। मण्डली, आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, त्यस कारणले गर्दाखेरि प्रभु ईश्वरले भन्नुभयो सबैभन्दा पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी। अहिले मैले तपाईँलाई भन्दा राज्य र धार्मिकताको कनेक्सन के छ अरे भन्नुहोस् त। राज्य त छ तर धार्मिकता छैन भने कोही खडा हुन सक्दैन त्यो राज्यमा। परमेश्वरको राज्य तपाईँ र म भित्रै छ, त्यहाँ खडा हुनुको लागि चाहिँ तपाईँ र मलाई धार्मिकता चाहिन्छ। धार्मिकता तपाईँ र म भित्र परमेश्वरको स्वभाव चाहिन्छ तपाईँ र मलाई। त्यो तपाईँ र म भित्र डेभलप गर्नुपर्छ, हामीले विकास गर्नुपर्छ। क्षमा दिन सबैभन्दा छिटो हुनुपर्छ। तपाईँ र मेरो मुखले धेरैचोटि पाप गर्दैछ भने नि दाउदले भन्छ, प्रभु मेरो मुखमा पाले राखिदिनुहोस्, मुखलाई बन्द गर्नुहोस्। तपाईँ र मैले दुष्ट कुराहरू, अहङ्कारी कुरा, घमण्डी कुराहरू हाम्रो मुखबाट निकाल्नु छोड्यो। त्यसले नै तपाईँको राज्य, परमेश्वरको राज्यभित्र तपाईँलाई स्थापित गर्दैन। एउटै कुरा, परमेश्वरको राज्यभित्र हामी सबैजना पसेका छौँ। बाइबलले बताउँछ, यूहन्ना 3:3 भन्छ, कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। हामी नयाँ गरी जन्मिसकेका छौँ, भित्र पसेका छौँ, तर हामी लडेको छौँ, उठ्छौँ, चिप्लिन्छौँ, लड्छौँ, खडा हुन सक्दैन। किन भन्दाखेरि चाहिँ धार्मिकता स्थापित भएको छैन। हामी भित्र राइचसनेस स्थापित भएको छैन। हामी छिनछिनमा पाप गर्छौँ, चुक्छौँ। हामी परमेश्वरको वचनमा, मानिसहरूमा के गर्छौँ, खडा हुन सकेको छैनौँ। राज्यभित्र त छौँ तर लडेको छौँ। हामी हिँड्ने बाटो ओह्रालो र चिप्लो छ। कोही हिँड्नु सक्दैन ओह्रालो चिप्लो भिरालो ठाउँमा। जो मानिस हिँड्छ त्यो मान्छे लड्छ। बाइबलले बताउँछ, म तिमीहरूको खुट्टालाई हरिणको खुट्टा जस्तो बनाउँछु, जो चाहिँ अग्लो भिरालो ठाउँहरूमा पनि हरिण हिँड्न सक्छ। हरिण चाहिँ नि डरलाग्दो भिरमा पनि चढ्न सक्छ, जहाँ मान्छे चढ्न सक्दैन, मान्छे हिँड्न सक्दैन। तपाईँले देख्नुभएको होला पहाडमा, होइन, बाख्राहरू हेर्नुहोस् त, कस्तो डाँडामा, नाङ्गो डाँडामा, ढुङ्गाको चेपमा, भिरालो ठाउँमा पनि बाख्राहरू चरिरहेको हुन्छ, हरिणहरू चरिरहेको हुन्छ, भेडाहरू चरिरहेको हुन्छ। त्यहाँ मान्छे गोठालो जानु सक्दैन। किन भन्दाखेरि तिनीहरूको खुट्टा चाहिँ परमेश्वरले त्यस्तो बनाउनु भएको हुन्छ। याद गर्नुहोस्, हामी परमेश्वरको राज्यभित्र छौँ, तर आज राज्य तपाईँ र मेरो हृदयमा बढाउनुपर्छ। अर्को कुरा, राज्यमा खडा हुनुको निम्ति तपाईँलाई राइचसनेस चाहिन्छ, धार्मिकता चाहिन्छ। धार्मिकता भनेको चाहिँ तपाईँ र म परमेश्वरको स्वभाव तपाईँ मेरो जीवनमा चाहिन्छ। अनि मात्र हामी खडा हुन सक्छौँ। अब मण्डलीले पाप गर्ने बेला होइन।
मण्डलीले अब एकअर्कालाई दोष लगाउने बेला होइन, दोष देखाउने बेला हो यो, मान्छेलाई उठाउने बेला हो यो। प्रभुको राज्य चाहिँ अङ्गालो मारेर अङ्कमाल गरेर आउँछ, वननेस भित्र आउँछ, एकता भित्र आउँछ परमेश्वरको राज्य। परमेश्वरको राज्य एकजनाले खडा हुन सक्दैन, मैले ल्याउन सक्दैन परमेश्वरको राज्य, मैले मेरै लागि मात्रै ल्याउन सक्छ। तर चर्चको लागि ल्याउने हो भने चाहिँ हामी सबै चाहिँ एकतामा उभिनुपर्छ। हालेलुया, एकतामा उभिनुपर्छ परमेश्वरको राज्य। जब एकतामा उभिन्छौँ नि हामी अङ्कमाल गरेर, तब परमेश्वरको राज्य आउँछ हाम्रो बिचमा। चिन्ह चमत्कार, साइन्स, वन्डर्स, मिराकल्स, तपाईँको घरमा परमेश्वरले अचम्मको कामहरू गर्न सुरु गर्नुहुन्छ। किनभने बाइबलले बताउँछ मेरो होइन तिमीहरू दुईजना एउटै कुरामा सहमत भएर माग्यौ भने म त्यो प्रार्थना सुन्नेछु। हामी प्रार्थनामा सहमति हुन धेरैचोटि सक्दैनौँ, वान हुन सक्दैनौँ हामी प्रार्थनामा। किन भन्दाखेरि आज हामी जब सहमति हुन्छौँ त्यहाँ परमेश्वरले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा हामी परमेश्वरको वचन सुन्दै जानेछौँ।